के तपाईले मुखमा राख्नु भएको पानी सफा छ? के तपाईले प्रयोग गर्नुभएको त्यो पानी कीटाणुरहित छ? तपाईले पिउनु भएको पानी कत्तिको शुद्ध, सफा र स्वस्थ छ? 70% स्वास्थ्यको समस्या पानीकै कारणले हुने गर्दछ, किनकि हाम्रो शरीर पनि लगभग 70% पानीले नै बनेको हुन्छ। त्यसैले स्वच्छ र स्वस्थ पानी पिउनु अत्यन्त जरुरी हुन्छ। फिल्टर गरेर वा उमालेर पिउँदा मात्र पानी स्वच्छ र स्वस्थ नहुन सक्छ। तपाईले पानी भण्डारण गरेर राख्नु भएको ट्याङ्की सफा हुनु अत्यन्तै जरुरी छ। ट्याङ्कीलाई नियमित सफाई गर्नका लागि हामी तपाईको साथ दिन सक्छौं। क्लिन सर्भिसेस, प्रोफेसनल वाटर ट्याङ्क क्लिनिङ सर्भिस। थप जानकारीको लागि हामीलाई सम्झनुहोस् 01 411 4455 98 511 522 99 98 41 367 851।